Hello, hello, hello. Which topic? Chemical bonding continue हुन्छ। यो चाहिँ केमिकल बन्डिङको कुन लेक्चर हो? केमिकल आज हुन लागेको केमिकल बन्डिङको 6th लेक्चर हो कि 7th लेक्चर हो भन्न त? 7th हो? ओके। केमिकल बन्डिङको 7th लेक्चर। म तिमीलाई भोलिको क्लासमा हैन एउटा क्वेशन खूब सोधिरा हुन्छ के अरे डी पाई पी पाई बन्डिङ कतिवटा हुन्छ, पी पाई हैन पुरा क्रिस्टल क्लियर गरिदिन्छु नेक्स्ट क्लासेसमा। पी पाई डी पाई पी पाई सुनेछौ यस्तो? पी पाई डी पाई पी पाई सुनेछौ? पी पाई डी पाई भन्ने सुने होला नि, बुक्सहरुमा लेखिरा हुन्छ पी पाई डी पाई भनेर हैन। मिलन पौडेललाई मैले अनम्युट गरे। यस सर। सुनेछौ पी पाई डी पी पाई भनेर सुनेछौ? मैले यो कुरा चाहिँ मैले यो उसमा पनि पढाएको छु के, इनअर्गेनिकको जुन बेसिक लेक्चर छ नि त्यहाँ पनि पढाएको छु के मैले, इनअर्गेनिकको बेसिक लेक्चर है। यहाँ चाहिँ हामीले केमिकल बन्डिङमा जुन यो फेजान्स रुल हुन्छ नि, फेजान्स रुल म यहाँ चाहिँ पढाउँदिन है। फेजान्स रुल मैले त्यो के अरे बेसिक लेक्चरमा एकदम डिटेलमा पढाएको छु है। सो आई एम नट गोइङ टु टिच के अरे फेजान्स रुल ओभर हियर। आज हामी के पढ्छौँ भन्दाखेरि ध्यान दिनु सुन है, आज हामी के पढ्छौँ ल्याटिस इनर्जीको बारेमा। So today we are going to study के भन ल्याटिस इनर्जी। धेरैलाई थाहा हुँदैन कि ल्याटिस इनर्जीको बारेमा है। So today we are going to study ल्याटिस इनर्जी। अनि सुन है, त्यो अर्ग्यानिकको जुन मैले क्वाड भनेको थिएँ नि, अर्ग्यानिकको क्वाड कता गयो यार, हामीले अस्ति कता पढिरहेको थियौँ ल सुन। जुन अस्ति मैले अर्ग्यानिकको क्वाड भनेको थिएँ नि तिमीहरूलाई, अर्ग्यानिकको क्वाड हामी पढ्छौँ भने अर्ग्यानिकको क्वाड गर्छौँ। त्यसको म बेस्ट क्वेसन्सहरु चाहिँ सिलेक्ट गर्दैछु के, जुन 15 बाट स्टार्ट हुन्छ त्यो अर्ग्यानिकको क्वाड, जुन 15 बाट स्टार्ट हुन्छ अर्ग्यानिकको क्वाड हैन। र मैले चाहिँ के गरेको छु भन्दाखेरि नोमेनक्लेचरको दुईटा, आइसोमेरिजमको दुईटा, जीओसी को दुईटा, यसरी गरेर मैले क्वाड बनाएको छु है। अब धेरै त पोसिबल हुँदैन हैन, 14-15 वटा लेक्चर्स जस्तो कि एल्डिहाइड किटोनको एउटा, नाइट्रो कम्पाउन्डको एउटा हैन, अर्ग्यानिकको सबै टपिकको हुन्छ त्यहाँ चाहिँ। अर्ग्यानिकमा सबै यो मेरो तर्फबाट तिमी स्टुडेन्टहरुलाई कम्प्लिटली फ्री क्वाड हो के, यो चाहिँ सबै स्टुडेन्टहरुलाई हैन, कम्प्लिटली फ्री हो। दिस इज फ्री क्वाड for those students who have bought recorded lectures. So तिमीहरुले चाहिँ म्याक्सिमम टपिकको क्वाड भइसक्यो। यो मैले धेरै टपिकको क्वाडहरु गराइसकेको छु हैन, फेरि एकचोटी म गराइदिन्छु है तिमीहरुलाई। अनि त्यसपछि सुन न, यदि टाइम अझ भयो भने हैन, टाइम अझ भयो भने म चाहिँ फिजिकल केमिस्ट्रीको पनि बेस्ट क्वेशन्सहरुको 30-35 वटा क्वेशन्सहरु राखेर म क्वाड गराइदिन्छु ल। त्यो सबैको लागि केही पेमेन्ट गर्नु पर्दैन। 15 पेमेन्ट गर्यो दैट इज मोर फर मी है ल। सो ध्यान दिनु। सो आज हामी के पढ्छौं भन्दा ल्याटिस इनर्जीको बारेमा पढ्छौं। ल्याटिस इनर्जी ध्यान दिनु है, ल्याटिस इनर्जी ल भन, व्हाट डु मीन बाइ ल्याटिस इनर्जी? म कसलाई सोधौं भन्दाखेरि ल कसलाई सोधौं, कसलाई भन्न मन लाग्छ ह्यान्ड रेज गर त। हैन कि मलाई भन्न मन लाग्छ ल्याटिस इनर्जीको बारेमा, कसलाई भन्न मन लाग्छ ल ह्यान्ड रेज गर त। मैले आकृतिलाई अनम्युट गरे ल, आकृति। ईश्वर तिवारी। हेलो सर। ल भन, यो ल्याटिस इनर्जी भन्ने के हो? के बुझाएको छ ल्याटिस इनर्जी भन्नाले? ल्याटिस इनर्जी भन्नाले खासै राम्रोसँग त थाहा छैन, तर
यो कम्पाउन्डहरु भन्दाखेरि निस्कने रिलिज हुने इनर्जी हो जस्तो लाग्छ। याद गर त हामीले जुन ल्याटिस एनर्जी अस्ति हामीले पढाएको थियौं नि बर्न हेभर साइकल पढ्ने बेलामा यतातिर केटाइन थियो, केटाइन X+ मा मानिरहेको छु है, X+ ग्यासियस फर्ममा थियो, यतातिर एनाइन थियो, एनाइन पनि के थियो भने ग्यासियस फर्ममा थियो के। यो दुईटाको के भयो त मेलमिलाप भयो, यो दुईटाको के भयो मेलमिलाप भयो, मेलमिलाप हुँदाखेरि इनर्जी रिलिज भयो, त्यो रिलिज भएको इनर्जीलाई हामी के भन्छौँ ल्याटिस इनर्जी भन्छौँ। लेख त डेफिनेसन लेख, इनर्जी रिलिज, प्लिज राइट डाउन, इनर्जी रिलिज हैन, इनर्जी रिलिज। थाहा छ यो ल्याटिस इनर्जी किन इम्पोर्टेन्ट हो भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्रीको ठाउँमा युज हुन्छ के यो ल्याटिस इनर्जीको कन्सेप्ट के, एकदम इम्पोर्टेन्ट हो हैन, ठाउँमा युज हुन्छ है ल्याटिस इनर्जीको बारेमा है। सो इनर्जी रिलिज ड्युरिङ, इनर्जी रिलिज ड्युरिङ फर्मेसन अफ, during formation of 1 mole of ionic compound, 1 mole of के भन्न ionic compound। सुन energy release यहाँ है, energy release during formation of 1 mole of ionic compound, 1 mole of ionic compound हैन, from their component gases, from their component gaseous, from their component gaseous ion, from their हैन, from their के भन्न component gaseous ion, from their component gaseous ion। सो मलाई भन त ल्याटिस इनर्जी भन्ने कस्तो इनर्जी भन, ल्याटिस इनर्जी इज एक्चुअली रिलिज इनर्जी। ल्याटिस इनर्जी कसको भन त एब्जर्ब हो कि रिलिज हो भने दिस इज एक्चुअली रिलिज इनर्जी। ल्याटिस इनर्जी इज एक्चुअली के भन रिलिज इनर्जी। मेरो भिडियो आइरहेको छ चोटि हेर त, माई भिडियो कमिङ कि नट कमिङ चोटि हेर त। फेसबुकको पनि स्टुडेन्ट लेख्नु पर्यो। माई भिडियो कमिङ कि नट कमिङ। अरे नट कमिङ ल, ध्यान सुन है। So energy released during formation of 1 mole of ionic compound. Lattice energy is actually energy release during formation of 1 mole of during formation of 1 mole of ionic compound from their component gaseous ion, from their component के भन्न gaseous ion। So जस्तो हेर m plus gas plus हैन x minus gas, m plus gas plus x minus gas, यो दुईटैलाई मैले के गरे मेल मिलाप, यो दुईटैलाई मैले के गरे भने मेल मिलाप। यो मेल मिलाप हुँदाखेरि के हुन्छ इनर्जी रिलिज हुन्छ। अरे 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 इनर्जी रिलिज, र त्यो इनर्जीलाई हामी के भन्छौँ ल्याटिस इनर्जी भन्छौँ। र हामीले के पाउने हो थाहा छ आयनिक कम्पाउन्ड पाउने हो mx व्हिच इज सलिड, जुन चाहिँ के हुन्छ सलिड। थाहा छ यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ, त्यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ के। कसरी डिफाइन, यो पनि ल्याटिस इनर्जी हो। ल्याटिस इनर्जी भनेको यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ के, द अमाउन्ट अफ इनर्जी, द अमाउन्ट अफ इनर्जी एउटा 1 मोल अफ आयनिक कम्पाउन्डलाई हैन, 1 मोल अफ आयनिक कम्पाउन्डलाई तिमीले के सेपरेट गर्नु पर्यो के, 1 मोल अफ आयनिक कम्पाउन्डलाई हामीले के गर्नु पर्यो सेपरेट गर्नु पर्यो। 1 मोल अफ आयनिक कम्पाउन्डलाई 1 मोल अफ आयनिक कम्पाउन्डलाई सेपरेट गर्दाखेरि जति इनर्जी चाहिन्छ नि त्यो इनर्जीलाई हामी के भन्छौँ ल्याटिस इनर्जी। तर दिस इज द मेन डेफिनेसन, यो मेन डेफिनेसन हो। Energy release during formation of 1 mole of ionic compound, ध्यान सुन है, energy release during formation of 1 mole of ionic compound from their gaseous ion, from their component gaseous ion, this is actually के भन्छ ल्याटिस इनर्जी। यो के भन्छ ल्याटिस इनर्जी हो। अर्को इक्जाम्पल हेर, म चाहिँ m+2 लिइरहेको छु, m+2 ग्यास लिइरहेको छु है, र यहाँ ट्वाइस x माइनस ग्यास लिइरहेको छु। यो इनर्जीलाई हामी के भन्छौँ ल्याटिस इनर्जी भन्छौँ, र हामीले के पाउँछौँ mx2 सलिड। बुझिरहेछौ ल, यहाँसम्म बुझिरहेछ भने यस गर त। ल्याटिस इनर्जी इज एक्चुअली के भन्छ रिलिज इनर्जी ड्युरिङ द फर्मेसन अफ 1 मोल अफ आयनिक कम्पाउन्ड फ्रम देयर कम्पोनेन्ट ग्यासियस आयन, फ्रम देयर कम्पोनेन्ट ग्यासियस आयन। अब म तिमीलाई हैन एउटा क्वेसन दिइरहेको छु, ल हेर
फेसबुकका मान्छेहरू फेसबुकमा हेर्ने स्टुडेन्टले हेलो हेलो गर त फेसबुकका स्टुडेन्टहरुको केही रेस्पोन्स आएन है एउटा क्वेशन लेख व्हिच रिएक्सन रिप्रेजेन्ट which reaction represent lattice energy of magnesium fluoride थाहा छ magnesium fluoride भनेको MgF2 magnesium fluoride भनेको के भन MgF2 so which reaction हैन ध्यान दिनु न है which reaction हैन represent lattice energy of magnesium fluoride which reaction represent lattice energy of के भन magnesium fluoride अप्सन्सहरु दिइराछ र Mg gas plus twice F gas tell me which reaction represent lattice energy of magnesium fluoride which reaction represent lattice energy of magnesium fluoride which reaction represent lattice energy of magnesium fluoride MgF2 ल यो हो के हैन त अप्सन ए हो के हैन यो अप्सन ए भनेको हो के हैन अप्सन बी मा हेर M+2 gas plus F minus gas this is option number B option C हेर Mg gas sorry यहाँ Mg हुन्छ है Mg gas plus twice F minus gas fourth मा Mg plus 2 gas twice F minus gas 11 which reaction represent lattice energy of magnesium fluoride which reaction represent के भन lattice energy of magnesium fluoride yes राजले भन्छ D रिद्धिमा रिजल्ट D आकृति D मलाई थाहा थियो सबैले आन्सर D भन्छ भनेर के मलाई थाहा थियो जम्मैले आन्सर के भन्छ D भन्छ भनेर हैन मलाई थाहा थियो जम्मैले आन्सर D भन्छौ and D is the correct answer राइट पनि D नै हो के थाहा छ फर्स्ट आन्सर किन भएन यो जुन Mg छ नि त्यो आयनको फर्ममा हुनु पर्यो यहाँ त न्यूट्रल छ नि त चान्स भएन हेर Mg+2 ठीक छ MgF2 बन्नलाई त फ्लोरिन दुईटा हुनु परेन Mg+2 ग्यास F- दुईटा हुनु परेन यो पनि भएन हेर यो फेरि न्यूट्रल भयो के सो यो पनि भएन Mg+2 ग्यास ट्वाइस F- ग्यास यस आन्सर के हो D हो D is the right answer ल भन यदि म्याग्नेशियम फ्लोराइड MgF भएको भए MgF2 नभइकन हैन यदि म्याग्नेशियम फ्लोराइड MgF भएको भए आन्सर के हुन्थ्यो भन त यदि म्याग्नेशियम फ्लोराइड MgF भएको भए आन्सर के हुन्थ्यो के हुन्थ्यो आन्सर भन कहाँ B हुन्थ्यो त नि कुनै पनि हुँदैन थियो नि B कसरी हुन्थ्यो भन त चार्ज ब्यालेन्स भएन नि त नन हुन्थ्यो नि Mg+2 रहेछ यहाँ F- रहेछ यहाँ त यो +1 हुनु पर्यो या त यो -2 हुनु पर्यो अनि बल्ल MgF हुन्थ्यो के बुझ्यो नि मेरो कुरो छोडिदियो सो दिस इज अबाउट सो फाइनली हामीले के बुझ्यौं ल्याटिस एनर्जी भन्नाले के बुझ्यौं भन त एनर्जी रिलीज ड्युरिङ द फर्मेसन अफ 1 मोल अफ आयनिक कम्पाउन्ड 1 mole of ionic compound from their component gaseous ion from their के भन component gaseous ion अब लेख factors affecting please write down factors affecting lattice energy लेखा त नेक्स्ट लेखा factors affecting lattice energy थाहा छ lattice energy जुन छ नि यो lattice energy directly proportional to के हुन्छ चार्ज lattice energy directly proportional to के हुन्छ चार्ज inversely proportional to के हुन्छ थाहा छ साइज लेखा lattice energy directly proportional to के हुन्छ भन चार्ज directly proportional to के हुन्छ चार्ज yes polarizing power भने नि हुन्छ
अनि इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन साइज। थाहा छ नि मैले एउटा कुरा भने थिएँ, चार्ज बाइ साइजलाई हामी के भन्छ भन आयनिक पोटेन्सियल पनि भन्छौँ, याद छ? चार्ज बाइ साइजलाई हामी के भन्छौँ आयनिक पोटेन्सियल पनि भन्छौँ, याद गर त। चार्ज बाइ साइजलाई हामी के भन्छ भन आयनिक पोटेन्सियल। एकचोटि यहाँ हेर है, मलाई भन होइन ल्याटिस इनर्जी यहाँ हेर LIH, यस चार्ज डेन्सिटी पनि भन्छ है, LIH NaH KH RBH CSH, यो मैले 5वटा के अरे आयनिक कम्पाउन्ड दिइरहेको छु होइन, म 5वटा आयनिक कम्पाउन्ड दिइरहेको छु LIH NaH KH RBH CHH। अब मलाई भन्नु पर्यो कि ल्याटिस इनर्जीको अर्डर सबसे बढी कसको होला? मलाई भन त यसरी राइटबाट लेफ्टतिर जाँदाखेरि तिमी के देखिरहेछौ? राइटबाट लेफ्टतिर जाँदाखेरि के भएर साइज डिक्रिज। चार्ज त एउटै हो नि, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ, चार्ज भनेको त सेम हो। राइटबाट लेफ्टतिर जाँदाखेरि तिमीले के देखिरहेछौ भन? राइटबाट लेफ्टतिर साइज डिक्रिजेस। साइज डिक्रिजेस भनेपछि के होला? ल्याटिस इनर्जी के होला भने इन्क्रिजेस। सो ल्याटिस इनर्जीको अर्डर के हुने भयो हेर त, दिस इज द अर्डर अफ ल्याटिस इनर्जी। यो ल्याटिस इनर्जीको अर्डर भयो। सानो साइज मोर ल्याटिस इनर्जी। साइज सानो किनभने हामीलाई के थाहा छ ल्याटिस इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भन चार्ज, इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन साइज। ल बुझिरहेको छ भने यस गर फटाफट, बुझिरहेको छ भने यस गर। पहिला नि मजाले गराउनु भएको थियो यो सबै कुरो। ल ठिकै छ, यहाँ NaF NaCl NaBr NaI, चार्ज त सेम हो, सेम चार्ज होइन, चार्ज त एउटै हो नि, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ। अब हामीले के हेर्ने यहाँ चाहिँ क्याटाइन पनि के रहेछ सेम रहेछ के, एनाइन को साइज त हेर्ने हो नि, एनाइन को साइज हेर्ने। मलाई भन त यसरी राइटबाट लेफ्टतिर जाँदाखेरि के देखिरहेको छु? साइज अफ एनाइन के डिक्रिजेस। वेदर द साइज अफ क्याटाइन और एनाइन केही फरक पर्दैन के, साइज के रहेछ डिक्रिजेस। सो ल्याटिस इनर्जी के हुन्छ भने इन्क्रिजेस, ल्याटिस इनर्जी के हुन्छ इन्क्रिजेस। सो दिस इज द अर्डर, दिस इज द अर्डर अफ के भन ल्याटिस इनर्जी। ल भन बुझिरहेको छ भने यस गर। ल अब नेक्स्ट हेर है, अब म दिइरहेको छु तिमीलाई होइन NaF दिइरहेको छु, NaF MgF2 दिइरहेको छु, AlF3 दिइरहेको छु। ल भन ल्याटिस इनर्जी। अब यहाँ तिमी के हेर्ने थाहा छ? चार्ज हेर है, चार्ज यहाँ चाहिँ चार्ज फरक होला हेर त। ल भन लेफ्ट टु राइट जाँदाखेरि होइन, लेफ्ट टु राइट जाँदाखेरि के भइरहेछ? चार्ज इन्क्रिजेस। यहाँ के रहेछ भन +1 चार्ज, यहाँ के रहेछ +2 चार्ज, यहाँ के रहेछ भन +3 चार्ज, +1 चार्ज +2 चार्ज +3 चार्ज। सो लेफ्ट टु राइट जाँदाखेरि के देखिरहेको छु भने चार्ज इन्क्रिजेस, त्यही भएर ल्याटिस इनर्जी पनि के होला इन्क्रिजेस। लेफ्ट टु राइट के भइरहेछ भने चार्ज इन्क्रिजेस, त्यही भएर ल्याटिस इनर्जी पनि के हुन्छ इन्क्रिजेस। किन सोडियममा प्लस चार्ज, म्याग्नेसियममा +2 चार्ज, एल्युमिनियममा के हुन्छ +3 चार्ज हुन्छ के, बुझिरहेको छु? ल यसको आन्सर भन त, ल्याटिस इनर्जीको अर्डर भन्नु पर्यो है, LIF MgF2 MgO Al2O3। पहिला चार्ज हेर है, यहाँ के देखिरहेको छु +1 पोजिटिभ 1 नेगेटिभ, यहाँ 2 पोजिटिभ 1 नेगेटिभ, 2 पोजिटिभ 2 नेगेटिभ, 3 पोजिटिभ 2 नेगेटिभ, यही चार्ज हेर त। यसरी चार्ज हेर, सबै सिस्टम फरक छ है, सबै सिस्टम के रहेछ फरक। यसरी यहाँ हेर +1 -1 +2 -2 +2 -2। अब मलाई भन त लेफ्ट टु राइट जाँदाखेरि तिमी के देखिरहेछौ? लेफ्ट टु राइट जाँदाखेरि चार्ज इन्क्रिजेस, चार्ज इन्क्रिजेस, ल्याटिस इनर्जी पनि के हुन्छ भने इन्क्रिजेस। सो लेफ्ट टु राइट होइन, थाहा छ चार्ज र साइजमा होइन प्रायोरिटी कसलाई दिने हो? चार्जलाई प्रायोरिटी दिने हो।
चार्ज र साइजमा प्रायोरिटी दिनु पर्यो भने कसलाई प्रायोरिटी दिने भन त? चार्ज र साइजमा प्रायोरिटी दिनु पर्यो भने कसलाई दिनु प्रायोरिटी भन? पहिला चार्जलाई दिने हो। फर्स्ट प्रायोरिटी गोज टु के भन? चार्ज है। यदि चार्ज सेम छ भने बल्ल हामी कसलाई हेर्ने हो थाहा छ? प्रायोरिटी चार्ज विनम्र भण्डारी यस प्रायोरिटी चार्जलाई दिनुपर्छ। यदि चार्ज सेम छ भने बल्ल हामी कसलाई हेर्ने हो? साइजलाई हेर्ने हो। बुझ्यौ? ल भने यहाँसम्म बुझाएको छ भने यस गर त। दिस इज अल अबाउट ल्याटिस इनर्जीको बारेमा एकचोटि म फेरि हल्का रिभाइज गराइदिइरहेको छु है। सो ल भन व्हाट इज ल्याटिस इनर्जी भन? ल्याटिस इनर्जी भनेर के बुझ्छौ भन? व्हाट इज ल्याटिस इनर्जी भन? इनर्जी रिलिज ड्युरिङ द फर्मेसन अफ 1 मोल अफ इनर्जी रिलिज हैन ड्युरिङ द फर्मेसन अफ 1 मोल अफ आयनिक कम्पाउन्ड 1 मोल अफ आयनिक कम्पाउन्ड फ्रम देयर component gaseous ion हैन। त्यसपछि हामीले which reaction represent lattice energy of magnesium fluoride ल्याटिस इनर्जी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ? चार्ज। इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भन? साइज। सो सुरुमा हामी के हेर्छौं? चार्ज हेर्छौं। यदि चार्ज बराबर छ भने हामी के हेर्छौं? साइज हेर्छौं। सो मोर चार्ज मोर ल्याटिस इनर्जी, ठुलो साइज लेस ल्याटिस इनर्जी, जसको बेसिसमा हामीले केही क्वेशन्सहरु गर्यौं। अब तिमी ल्याटिस इनर्जी क्वेशन गर्न जानु सबै क्वेशन बन्छ के? तिमीहरु अब गएर हैन ल्याटिस इनर्जी क्वेशन गर्न जानु जम्मै क्वेशन बन्छ के? ल एउटा प्वाइन्ट लेखिहाल त। एउटा प्वाइन्ट लेखिहाल। हार्डनेस मेल्टिङ पोइन्ट थर्मल स्टेबिलिटी हार्डनेस हैन hardness, melting point, thermal stability, and solubility. MgF2 र MgO को MgF2 र MgO को यहाँ है MgF2 मा हेर त MgF2 र MgO मा हेर है ध्यान दिसु न यहाँ हेर यहाँ के रहेछ भने +2 चार्ज यहाँ पनि +2 चार्ज यहाँ -2 चार्ज यहाँ -1 चार्ज छ नि त फ्लोरिनमा चार्ज -1 हुन्छ नि त यहाँ तिमी बढी चार्ज हेर यो +2 सेम भयो छोड्देऊ यहाँ -1 चार्ज भयो यहाँ -1 चार्ज भयो यहाँ -2 चार्ज भयो सो यो -1 र -2 मा यो चार्ज बढी भएन MgF2 र MgO मा ल्याटिस एनर्जी कसको बढी हुन्छ MgO को बढी हुन्छ किनभने यहाँ चार्ज के रहेछ बढी रहेछ हेर यो +2 सेम भयो यहाँ चाहिँ -1 हो यहाँ -2 हो नि त -2 हो नि त बुझ्यौ है ल सो लेख त हार्डनेस मेल्टिङ पोइन्ट थर्मल स्टेबिलिटी एन्ड solubility of ionic compound decided by के भन ल्याटिस इनर्जी ल भन हार्डनेस हैन हार्डनेस मेल्टिङ पोइन्ट ध्यान दिसु है हार्डनेस के भन हार्डनेस मेल्टिङ पोइन्ट थर्मल स्टेबिलिटी एन्ड solubility of ionic compound decided by के भन ल्याटिस इनर्जी decided by के भन ल्याटिस इनर्जी मलाई भन त यो निकेल टेट्रा कार्बोनिल यो कम्पाउन्ड सुनेको छौ निकेल टेट्रा कार्बोनिल यो कम्पाउन्डमा हैन कोअर्डिनेट बन्ड कतिवटा हुन्छ त हाउ मेनी कोअर्डिनेट बन्ड इज प्रेजेन्ट इन निकेल टेट्रा कार्बोनिल यो कम्पाउन्डमा कोअर्डिनेट बन्ड कतिवटा सो मैले ल्याटिस एनर्जी पनि सकाइसके है त्यही यो कम्पाउन्डमा हैन कोअर्डिनेट बन्ड कतिवटा हाउ मेनी कोअर्डिनेट बन्ड यो कम्पाउन्डमा कोअर्डिनेट बन्ड कतिवटा रिद्धिमा रिजाल 4 वटा यो कम्पाउन्डमा कोअर्डिनेट बन्ड कतिवटा भन यस द आन्सर इज 4 आन्सर के हुन्छ भन 4 वटा थाहा छ निकेल टेट्रा कार्बोनिलमा निकेल टेट्रा कार्बो सुषमा बस्नेत 4 यसको आन्सर के हुन्छ 4 हुन्छ ल्याएर है निकेल भयो हैन
CO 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 यसरी हुन्छ नि त। एउटा कुरा के बुझ्यो भन्दाखेरि यदि कुनै मलिक्युलमा यस्तो बिग ब्र्याकेट छ भने देयर इज द प्रेजेन्स अफ कोअर्डिनेट बन्ड, बुझिहाल्यो कि। यदि होइन यस्तो बिग ब्र्याकेट छ भने होइन बिग ब्र्याकेटको भित्र जहिले पनि के हुन्छ, कोअर्डिनेट बन्ड, जहिले पनि के हुन्छ, कोअर्डिनेट बन्ड। ल भन ईश्वरलाई मैले अनम्युट गरेँ ल, ईश्वरलाई मैले अनम्युट गरेँ ल भन। हजुर सर। हाउ मेनी कोअर्डिनेट बन्ड? 4। यस, यही त रङ हो के, यही रङ हो। ध्यान सुन, 4 होइन 8। तिमीले यो चाहिँ देख्यौ क्या, यो अरे भाइ यो सब देख्यौ, यो सीओमा पनि त एउटा कोअर्डिनेट बन्ड हुन्छ नि। सीओमा पनि त सीओ को स्ट्रक्चर यो होइन, यो हो नि त सीओ भनेको त, सीओ कार्बोनिल सीओ। सीओ मा पनि के हुन्छ, कोअर्डिनेट बन्ड हुन्छ के। सो 4 + 4 कति हुने भयो, 4 + 4 8 हुने भयो। 4 बाट त यही हुने भयो, यो 4 वटा हुने भयो। यो मलिक्युलको भित्र पनि त हुन्छ नि, यसको भित्र पनि त हुन्छ नि कोअर्डिनेट बन्ड। चलो भन 4 + 4 कति भन, अरे अरे 4 + 4 8 भयो यसको आन्सर। ल भन मजा वाला क्वेशन हो कि भन। हो सर। आन्सर इज 8। ल म्युट गरिहाल। औ सुन, मैले अस्ति तिमीलाई पोलिएटोमिक एनाइन भनेर पढाइरहेको थिएँ होइन, त्यसलाई हामी अब कन्टिन्यू गर्छौँ। सुन त, पोलिएटोमिक एनाइन भनेर पढाइरहेको थिएँ नि, पोलिएटोमिक एनाइन भनेर हो, यसलाई चाहिँ अब कन्टिन्यू गर्छौँ। ध्यान सुन है। र मैले के भनेको थिएँ, यदि नेगेटिभ चार्ज छ, नेगेटिभ अक्सिजन बन्डेड विथ के भन्नु, सेन्ट्रल एटम बाई सिंगल बन्ड, इफ अक्टेट अफ सेन्ट्रल एटम इज कम्प्लिट। जस्तो कि हामीले कार्बोनेटको स्ट्रक्चर बनाउनु पर्यो, CO3 - 2 को बनाउनु पर्यो भने दुईटा नेगेटिभ चार्ज छ भने कार्बन सिंगल बन्ड अक्सिजन, सिंगल बन्ड अक्सिजन, नेगेटिभ नेगेटिभ। नाउ टेल मी, यो कार्बनको अक्टेट पुरा छ कि छैन? यो कार्बनको अक्टेट पुरा छैन। सो अब हामीले के गर्नु पर्यो, यहाँ डबल बन्ड ओ लाउनु पर्यो के, डबल बन्ड ओ लाउनु पर्यो, डबल बन्ड ओ लाउनु पर्यो। मैले अर्को पोइन्ट पनि भनेको थिएँ, कुनै पनि एसिड हुन्छ नि, त्यो एसिडमा कुन बन्ड चाहिँ हुँदैन भने आइनिक बन्ड चाहिँ हुँदैन। इन एसिडमा आइनिक बन्ड हुँदैन। इन एसिड देयर इज नो आइनिक बन्ड। जस्तो कि HNO3 मा कुन कुन बन्ड छ भन, कोभेलेन्ट प्लस के भन कोअर्डिनेट, कोभेलेन्ट प्लस के भन कोअर्डिनेट हैन। एसिडमा हैन, कुनै पनि एसिडमा कुन चाहिँ बन्ड हुँदैन भन, कुनै पनि एसिडमा कुन चाहिँ बन्ड हुँदैन भन, कुनै पनि एसिडमा कुन चाहिँ बन्ड हुँदैन भन। यस, आइनिक बन्ड चाहिँ हुँदैन के, कुनै पनि एसिडमा आइनिक बन्ड चाहिँ हुँदैन। अब सुन, र मैले तिमीलाई यो पनि क्वेशन गराएको थिएँ, इन विच कंपाउंड ओन्ली वन टाइप अफ बन्ड प्रेजेन्ट भनेर, ओन्ली वन टाइप अफ बन्ड प्रेजेन्ट HNO2 वाला यहाँसम्म मैले गराएको थिएँ, याद छ? त्यहाँसम्म गराएको थिएँ। अब सुन, अब हामीले बनाउनु पर्यो होइन, अब हामीले बनाउनु पर्यो N2O को स्ट्रक्चर बनाउनु पर्यो। ध्यान दिनु है, N2O अलिकति दिमाग लगाऊ है, N2O को स्ट्रक्चर बनाउनु पर्यो भने यो N2 छ, N2 भनेको N ट्रिपल बन्ड N भयो। अब अक्सिजन, एउटा अक्सिजन जोड्दाखेरि यहाँ डबल बन्ड ओ जोड्न मिल्छ र मिल्दैन नि। यसरी डबल बन्ड ओ जोड्यो भने नाइट्रोजन कतिवटा बन्ड हुन्छ, 5 वटा बन्ड, विच इज इम्पोसिबल, विच इज के भन इम्पोसिबल। फेरि भन, विच इज के भन इम्पोसिबल। तिमी के गर्नु पर्यो, N ट्रिपल बन्ड N गर, त्यसपछि के गरिदिने, कोअर्डिनेट बन्ड अक्सिजन गरिदिने। N ट्रिपल बन्ड N, कोअर्डिनेट बन्ड के भन अक्सिजन। यो राइट आन्सर। दिस इज स्ट्रक्चर अफ N2O। त्यस्तै मलाई भन, व्हाट इज स्ट्रक्चर अफ O3? O3 बनाउनु, ओजोनको बनाउनु पर्यो भने अक्सिजन डबल बन्ड अक्सिजन हैन, अक्सिजन डबल बन्ड अक्सिजन, त्यसपछि के गरिदिने हो, कोअर्डिनेट बन्ड O गरिदिने हो। अक्सिजन डबल बन्ड अक्सिजन, कोअर्डिनेट बन्ड O गरिदिने हो। के गरिदिनु, अब सुन, मजा त अब आउँछ। ल तिम्रो सल्फेटको बनाउ त, ड्र द स्ट्रक्चर अफ सल्फेट। ल बनाउ त, ड्र द स्ट्रक्चर अफ सल्फेट। सल्फेटको स्ट्रक्चर बनाऊ, फटाफट बनाऊ, सल्फेटको स्ट्रक्चर बनाऊ। सल्फेटको स्ट्रक्चर बनाऊ।
अब हेर तिमीले सल्फेटको स्ट्रक्चर बनाउँदाखेरि तिमीले यसरी बनाउँछौ होला ध्यान दिएर सुन है यहाँ चाहिँ एउटा सानो कुरा हामीले बुझ्नुपर्छ है ल एकजनालाई अनम्युट गर्छु सल्फेटको स्ट्रक्चर बनाउनु पर्यो भने कसलाई अनम्युट गरौँ भन्दाखेरि रञ्जन घिमिरेलाई अनम्युट गरे यस यस राजलाई अनम्युट गरेर यस सुन यहाँ चाहिँ दुईटा नेगेटिभ चार्ज छ नि त होइन सो हामी के गर्छौँ भन्दाखेरि सल्फर सल्फर सिङ्गल बन्ड अक्सिजन सिङ्गल बन्ड अक्सिजन नेगेटिभ नेगेटिभ होइन सो अब मलाई भने त यो सल्फरको होइन यो सल्फर ध्यान दिनु यो सल्फरको अक्टेट कम्प्लिट कि इनकम्प्लिट भन कम्प्लिट सल्फरको होइन दुईटा लोन पेयर हुन्छ नि त सो कम्प्लिट सो हामीले यसो सोच्दाखेरि यो कम्प्लिट छ भने हामीले यसरी हामीले सोचेको यो हो कि भन मैले जुन पढाएको छु नि त्यसको बेसिसमा तिमीले गर्यो भने यो स्ट्रक्चर बनाउँछौ होइन होना था ये लेकिन नहीं होगा थाहा छ हुनुपर्ने यो थियो क्या जुन मैले तिमीलाई पढाएको छु नि त्यो हुनुपर्ने आजबाट के बुझ्यो भन्दाखेरि यदि तिम्रो होइन सेन्ट्रल एटम फस्फोरस सल्फर क्लोरिन छ भने फस्फोरस सल्फर क्लोरिनहरू छ भने होइन यिनीहरूले कहिले पनि कोअर्डिनेट बन्ड बनाउँदैन कि सो यसको स्ट्रक्चर यस्तो हुन्छ है अक्सिजन म्युट गरिहाल अक्सिजन सिङ्गल बन्ड होइन सल्फर डबल बन्ड ओ नेगेटिभ थाहा छ तिमी सल्फरको इलेक्ट्रोन हेऱ्यौ भने भ्यालेन्स इलेक्ट्रोन के रहेछ 12 वटा अक्टेट त फेल भयो नि अक्टेट त के भयो फेल भयो त्यही पनि यो करेक्ट हो के अक्टेट फेल भएर पनि होइन त्यही पनि यो करेक्ट हो बिकज यहाँ के हुन्छ पी पाई डी पाई बन्डिङ हुन्छ के यो सल्फेटमा के हुन्छ पी पाई बन्डिङ हुन्छ के हुन्छ भने पी पाई बन्डिङ सो मलाई एउटा सानो कन्क्लुजन लेख्न देऊ है मलाई एउटा सानो कन्क्लुजन लेख्न दिएर यसलाई यो SO4 - 2 H2SO4 SO3 SO2Cl2 ध्यान सुन यसलाई के भन्छ अक्जो एनायन भन्छ यसलाई हामी के भन्छौँ अक्जो एनायन यसलाई हामी के भन्छौँ अक्जी एसिड भन्छौँ यसलाई हामी के भन्छौँ अक्साइड भन्छौँ यसलाई हामी के भन्छौँ अक्जी क्लोराइड भन्छौँ यो सबैको नाम लेख है सल्फेटलाई हामी के भन्छौँ भने सल्फेटलाई हामी के भन्छौँ अक्जो एनायन के भन्छौँ भने अक्जो एनायन H2SO4 लाई हामी अक्जी एसिड दिस इज अक्साइड एन्ड दिस इज अक्सी क्लोराइड त्यस्तै हेर त त्यस्तै हेर है यो PO4 - 3 H3PO4 हैन त्यस्तै P4O10 POCl3 सो मैले के लेखाउन खोजिरहेको छु र नोट लेखा है ड्यू टु हैन P पाई D पाई बन्डिङ र यो P पाई D पाई बन्डिङको मैले चाहिँ पहिला पढाएको छु है ड्यू टु P पाई D पाई बन्डिङ in oxo anion due to P pi D pi bonding in oxo anion oxy acid oxide हैन oxide and oxychloride हैन of phosphorus sulfur chlorine कसको भन phosphorus को sulfur को chlorine को हैन oxygen bonded with central atom by double bond instead of के भन coordinate bond बुझेनौ ध्यान दिएर सुन्न है ड्यू टु हैन P पाई D पाई यो के हो म पछि बुझाउँछु म त मैले जनरल इन्ट्रोडक्सन क्लासमा बुझाएको पनि छु है ड्यू टु P पाई D पाई बन्डिङ इन oxo anion oxy acid oxide oxychloride of phosphorus sulfur chlorine oxygen bonded with central atom by double bond instead of के भन coordinate bond जस्तो कि एक्जाम्पल हेर
फस्फरस सल्फर क्लोरिन जस्तो कि एउटा इक्जाम्पल हेर है ल सबैजना सुन त ClO3- को हामीले बनाउनु पर्यो यहाँ हेर ClO3- को स्ट्रक्चर बनाउनु पर्यो ल भन कतिवटा क्लोरिन भनेको सेन्ट्रल एटम हो क्लोरिन भनेको सेन्ट्रल एटम हो ल भन अक्सिजनसँग यहाँ चाहिँ नेगेटिभ चार्ज एउटा छ है सो सिंगल बन्ड अक्सिजन नेगेटिभ गरिहाल सिंगल बन्ड अक्सिजन नेगेटिभ गरिहाल है सिंगल बन्ड अक्सिजन नेगेटिभ नाउ टेल मी यो क्लोरिनसँग हाउ मेनी इलेक्ट्रोन भन्दा 8 इलेक्ट्रोन छ कि छैन एक्चुअली हेर त 1 2 इलेक्ट्रोन क्लोरिनको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ एउटा बन्डिङमा गयो दुईटा ल हेर त यो क्लोरिनको हैन अक्टेट कम्प्लिट छ कि छैन भन त यो क्लोरिनको अक्टेट कम्प्लिट छ कि छैन फटाफट भन यो क्लोरिनको अक्टेट कम्प्लिट छ कि छैन अरे बोलो बोलो छिटो छिटो भन यो क्लोरिनको अक्टेट कम्प्लिट छ कि छैन यो क्लोरिनको अक्टेट कम्प्लिट छ कि छैन छ अरे बोल्न यार नेप ग्याङमा मेसेज गर्नु है तिमीहरू तिमीले मेसेज गर्दाखेरि नेप ग्याङमा गर्नु है नेप ग्याङ चलो भने यो क्लोरिनको यस्तो यस्तो कोर्डिनेट बन्ड ओ यस्तो हुनुपर्ने थियो के तर यस्तो हुँदैन मैले भर्खर के भनेको थिएँ फस्फरस सल्फर क्लोरिन छ भने हामी कोर्डिनेट बन्ड युज गर्दैनौँ के युज गर्ने भने डबल बन्ड के युज गर्ने भने डबल बन्ड कुन कुन केसमा भन फस्फरस सल्फर क्लोरिन केसमा डबल बन्ड युज गर्छौँ त्यो स्ट्रक्चर के हुन्छ थाहा छ क्लोरिन सिंगल बन्ड ओ नेगेटिभ डबल बन्ड ओ यो स्ट्रक्चर हो ल यो बुझ्यो बुझेन फटाफट भन हो डबल बन्ड हुने भयो के कुन कुन केसमा भन त फस्फरस सल्फर क्लोरिनको केसमा फस्फरस सल्फर क्लोरिनको केसमा के राख्ने भने डबल कोर्डिनेट बन्ड युज गर्ने होइन नाइट्रोजनहरू भयो भने गर्ने होइन सेकेन्ड पिरियडका एलिमेन्टहरू छ भने गर्ने सेकेन्ड पिरियडका एलिमेन्ट छ भने कोर्डिनेट बन्ड युज गर्ने तर यो सल्फर क्लोरिन होइन सल्फर क्लोरिन पिएससिएल फस्फरस सल्फर क्लोरिन भयो भने कोर्डिनेट बन्ड युज नगरिकन के युज गर्ने भने डबल बन्ड युज गर्ने फस्फरस सल्फर क्लोरिन ल यसको स्ट्रक्चर बनाउँदा फटाफट SO3-2 बनाउनु पर्यो SO3-2 हेर सेन्टरमा सल्फर ल भन नेगेटिभ चार्ज के रहेछ दुईटा छ नि त सिंगल बन्ड ओ नेगेटिभ अब तिमीसँग के रहेछ एउटा अझ अक्सिजन छ के देयर इज वन अक्सिजन अल्सो है मलाई भने यो सल्फरको अक्टेट कम्प्लिट कि इनकम्प्लिट भन्न कम्प्लिट 1 2 3 4 5 6 7 8 हैन कम्प्लिट छ नि त कम्प्लिट छ के तर यहाँ चाहिँ हामीले के गर्दैनौँ कोर्डिनेट बन्ड दिँदैनौँ के दिने हो भने डबल बन्ड हो एन्ड दिस इज द लोन पेयर यो के भने लोन पेयर हो पहिला मलाई भने यो बुझिरहेछौ कि छैनौ पहिला भन्नु पर्यो बुझिरहेछौ कि छैन बुझिरहेछौ ल र तिमीले यसको बनाऊ त फस्फेटको बनाऊ PO4-3 सुन PO4- मा चाहिँ तीनटा नेगेटिभ चार्ज छ के सेन्ट्रल एटम के रहेछ न फस्फोरस तीनटा नेगेटिभ चार्ज छ भने हैन के गर्ने हो सिंगल बन्ड अक्सिजन नेगेटिभ सिंगल बन्ड अक्सिजन नेगेटिभ सिंगल बन्ड अक्सिजन नेगेटिभ ठीक छ फस्फोरस छ भने डाइरेक्ट बाँकी भएको अक्सिजनलाई डबल बन्डले जोड्दिने हो के बाँकी भएको अक्सिजन यहाँ कोर्डिनेट बन्ड युज गर्ने हैन डबल बन्ड अक्सिजन जोड्दिने हो डबल बन्ड अक्सिजन जोड्दिने हो डबल बन्ड अक्सिजन जोड्दिने हो ल भन त ClO4- को निकाल त ClO4- को निकाल्नु पर्यो ClO4- निकाल्नु पर्यो भने के गर्ने थाहा छ क्लोरिन सिंगल बन्ड O नेगेटिभ अब तिमीसँग तीनटा अक्सिजन छ के केही नहेर्ने डबल बन्ड O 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 ल भन गेटिङ कि नट गेटिङ थाहा छ यो फस्फोरस भयो क्लोरिन भयो र सल्फर भयो यो केसमा हामी के गर्दिन थाहा छ कोर्डिनेट बन्ड हामी युजै गर्दैनौँ के युज गर्ने भन त के युज गर्ने फटाफट भन्नु के युज गर्ने हो फटाफट भन्नु के युज गर्ने भन डबल बन्ड अरे नेप ग्याङमा मेसेज गर ल भन हामीले बनाउनु पर्यो स्ट्रक्चर बनाउनु पर्यो SO2 को बनाउनु पर्यो SO2 को बनाउनु पर्यो भेरी सिम्पल S डबल बन्ड O डबल बन्ड सक्यो SO3 बनाउनु पर्यो थाहा छ यो सबै स्ट्रक्चर बनाउनु किन अलि इम्पोर्टेन्ट छ भन्दाखेरि जब पछि म हाइब्रिडेसन पढाउँछु नि म कुनै पनि फर्मुला लेखाउँदिन के त्यो बुकमा अनेक फर्मुलाहरू हुन्छ के हैन
म सबैको तिमीलाई जुन जुन कम्पाउन्डको सोध्या हुन्छ स्ट्रक्चर बनाउने निकाल्दिने, स्ट्रक्चर बनाउने निकाल्दिने, त्यही भएर अलिक प्र्याक्टिस गराइरहेको छु कि। SO3 मा के हुन्छ, यस डबल बन्ड डबल बन्ड डबल बन्ड ट्रिन ट्रिन। अरे केही त बोल यार, हो कि होइन प्लिज, केही त बोल्नु पर्यो नि। अब सुन, अब हामीले के कसको निकाल्नु पर्यो, SO2Cl2 को निकाल्नु पर्यो, SO2Cl2 SO2Cl2 को निकाल्नु पर्यो। थाहा छैन क्लोरिनको भ्यालेन्सी त 1 हुन्छ नि त, क्लोरिनको भ्यालेन्सी के हुन्छ भने 1 हुन्छ है, क्लोरिनको भ्यालेन्सी के हुन्छ भने 1। सेरा सेन्ट्रल सल्फर छ है, दुईटा क्लोरिन छ, सो सिंगल बन्ड क्लोरिन सिंगल बन्ड क्लोरिन। अब दुईटा अक्सिजन पनि छ है, सो दुईटा अक्सिजन छ भने के गर्दिनु हो, डबल बन्ड अक्सिजन डबल बन्ड अक्सिजन, यस SO2Cl2। ल निकाल त, POCl3 को निकाल्नु पर्यो, POCl3 को निकाल, सेन्ट्रल एटम फस्फरस हो, क्लोरिनको भ्यालेन्सी 1 हुन्छ, सिंगल बन्ड क्लोरिन सिंगल बन्ड क्लोरिन सिंगल बन्ड क्लोरिन, एउटा अक्सिजन छ, यस डबल बन्ड O। अरे भाइ मजा आइरहेछ भन, केही त भन न यार। र अहिलेसम्म जति नाटक गरे थिए यो सबैलाई म के गर्दैछु, एउटा अहिलेसम्म जति गरे नि मोक्ष प्राप्ति, मोक्ष प्राप्ति हुन्छ। अब एउटा लाइन लेख्छु, सबैलाई मोक्ष प्राप्ति हुन्छ र। अब एउटा लाइन लेख्छु सबैलाई र, मोक्ष प्राप्ति हुन्छ र, मोक्ष प्राप्ति। यो आरटी के हो, आरटी भने ल्याएर मोक्ष प्राप्ति र। बोरोन कार्बन नाइट्रोजन, बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन। थाहा छ यो एटमहरु सेन्ट्रल एटम छ, राम तिवारी होइन, अरे राम तिवारी होइन यार, राजेश ट्रिक हो के। सुन, बोरोन भयो, कार्बन भयो, नाइट्रोजन भयो, अक्सिजन भयो, फ्लोरिन भयो, यी एटमहरु यदि सेन्ट्रल एटम छ भने, यी एटमहरु सेन्ट्रल एटम छ भने, बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन सेकेन्ड पिरियडका यी एटमहरु छ भने हामीले कन्सिडर अक्टेट, हामीले अक्टेट कन्सिडर गर्छौं के। यी यस्ता एटमहरु बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन यो सेकेन्ड पिरियडका हो नि त, यो सबै सेकेन्ड पिरियडको हो नि त हैन। ध्यान सुन, सुन यो यदि यो एटमहरु सेन्ट्रल एटम छ भने त्यो बेला हामीले अक्टेट वाला जुन हामीले रुल पहिला पढाएको थियौं अस्ति, त्यो कन्सिडर गर्ने। तर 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 लेख, मेसेजमा लेख, तर फस्फोरस सल्फर क्लोरिन, यो मात्र हैन, यसको तलको पनि, त्यो मात्र हैन कि यसको तलको पनि, फस्फोरस सल्फर क्लोरिन, यसको तलको पनि है, यो अक्सिजन बन्डेड विथ सेन्ट्रल एटम बाई डबल बन्ड। ल भन त, अक्सिजन बन्डेड बाई सेन्ट्रल एटम विथ डबल बन्ड। ल भन, जो जुन जति यति मैले लेखाएको छु यसबाट सबै कुरो कन्क्लुजन आयो कि यहाँनिर, त यसरी मैले जुन बक्समा राखिरहेको छु नि यसबाट सबै कन्क्लुजन आयो कि आएन, फटाफट भन, सबै कन्क्लुजन आयो कि आएन भन त। ओ सबै कन्क्लुजन आएको होला यहाँबाट के। अब यो पी डी पाई बन्डिङको क्याल्कुलेसन मैले पहिला पढाइसकेको छु हैन, त्यो इनअर्गेनिक केमिस्ट्रीको जेनरल जुन छ नि, जेनरल थाहा छ, मैले जेनरल पढाएको छु कि 11 घण्टा, त्यो त सबसे की पोइन्टहरु पढाएको छु कि इनअर्गेनिक केमिस्ट्रीको। जसले क्लास ल्याछ उसलाई थाहा छ होला हैन, जसले क्लास ल्याछ उनीहरुलाई थाहा छ होला के। अब सुन, अब हामीले हैन जहिले पनि यसको स्ट्रक्चर बनाउनु पर्यो भने, सुन नेक्स्ट केसेस भनेको सेकेन्ड केसेस हेर है, त्यो फर्स्ट केसेस त्यो पोलिएटोमिक एनायन। अब सेकेन्ड केसेस अदर एनायन, अदर एनायन भनेको कस्तो छ, नेगेटिभ चार्ज। ध्यान सुन है, यदि नेगेटिभ चार्ज हैन, नेगेटिभ चार्ज प्रेजेन्ट अन साइड एटम छ भने, सुन है, जस्तो कि BF4 नेगेटिभ, यसको हामीले के बनाउनु पर्यो, स्ट्रक्चर बनाउनु पर्यो है। BF4 नेगेटिभ के भन त, BF4 नेगेटिभ स्ट्रक्चर बनाउनु पर्यो भने तिमी के बुझ्यौ भन्दाखेरि, यदि नेगेटिभ चार्ज प्रेजेन्ट अन साइड एटम छ भने तिमी के गर्नु, एउटा ब्रोमिन, एउटा नेगेटिभ चार्ज छ भने एउटा फ्लोरिनलाई बाहिर निकालिहाल। यहाँ हेर BF4 नेगेटिभ छ भने F नेगेटिभलाई बाहिर निकालिहाल, त यहाँ के हुने भयो, BF3 हुने भयो।
सो यो नेगेटिभ चार्ज हुन्छ नि, यो नेगेटिभ चार्ज भनेको दुईटा इलेक्ट्रोन हो। यसले के गर्छ, कोअर्डिनेट बन्ड बनाउँछ यो स्ट्रक्चर। BF4 नेगेटिभको स्ट्रक्चर के हो थाहा छ, F नेगेटिभ कोअर्डिनेट बन्ड BF3, यो स्ट्रक्चर के। ल फटाफट म दिइरहेको छु, फटाफट बनाऊ है। यो A थियो है, ल तिमीले यसको बनाऊ त, ICl4 नेगेटिभ। ल ICl4 नेगेटिभको बनाऊ त, ICl4 नेगेटिभको बनाऊ, ICl4 नेगेटिभ। ICl4 नेगेटिभ, भेरी सिम्पल। एउटा हैन के गर्दिने, क्लोरिन नेगेटिभलाई बाहिर झिक्देऊ, Cl नेगेटिभलाई मैले बाहिर झिक्दिएँ, कोअर्डिनेट बन्ड ICl3, यस। त्यस्तै मलाई भन फटाफट फटाफट फटाफट, SnCl3 नेगेटिभ निकाल यसको स्ट्रक्चर। SnCl3 नेगेटिभको बनाउनु पर्यो भने के गर्छ होला भन त, SnCl3 नेगेटिभ गर्नु पर्यो भने के गर्छौ, क्लोरिन नेगेटिभ कोअर्डिनेट बन्ड SnCl2। त्यस्तै मलाई भन फटाफट यसको भन त, हैन यसको भन है, SiF6 2 नेगेटिभ, SiF6 2 नेगेटिभ। अब यहाँ चाहिँ नेगेटिभ चार्ज दुईटा छ है, तिमीलाई दुईटा फ्लोरिन बाहिर झिक्नु पर्यो, F नेगेटिभ झिक, F नेगेटिभ झिक। सो बाँकी के हुने भयो, SiF4 भयो। यसलाई के गरिदिनु, कोअर्डिनेट बन्ड, कोअर्डिनेट बन्ड। बुझिरहेको छु? ल यसको निकाल त, यसको निकाल है, ICl2 नेगेटिभ निकाल फटाफट, ICl2 नेगेटिभ निकाल। ICl2 नेगेटिभ गर्नु पर्यो के होला, Cl नेगेटिभ, Cl नेगेटिभ कोअर्डिनेट बन्ड ICl, Cl नेगेटिभ कोअर्डिनेट बन्ड के भन, ICl, Cl नेगेटिभ कोअर्डिनेट बन्ड ICl। त्यसै मलाई भन्नु त I3 माइनसको निकाल त, I3 माइनसको निकाल, I3 माइनसको निकाल चाहिँ के गर्छु भन्दा, I3 माइनस भनेपछि I नेगेटिभ बाहिर मैले झिक्दिएँ, कोअर्डिनेट बन्ड I2, I2 भनेको II, I2 भनेको II, I2 भनेको के भन त, II, I2 भनेको के भन त, II। ल यसको निकाल फटाफट निकाल फटाफट, यस। यो G मा यसको निकाल, PCl6, PCl6 नेगेटिभ फटाफट निकाल। PCl6 नेगेटिभ भने चाहिँ के होला, Cl नेगेटिभ कोअर्डिनेट बन्ड PCl5। ल भन 10 EF थियो, यो G हो, यो H, यो निकाल त SbF5 2 नेगेटिभ, SbF5 हैन, SbF5 2 नेगेटिभ, SbF5 2 नेगेटिभ। सो भेरी सिम्पल, के गर्ने थाहा छ, फ्लोरिन नेगेटिभ हैन, SbF5 कोअर्डिनेट बन्ड। ल भन रमाइलो लागिरहेको छ कि फटाफट भन। यस I नम्बरमा हेर, IF6 नेगेटिभ। सो एउटा फ्लोरिन नेगेटिभलाई बाहिर झिक, F नेगेटिभलाई मैले बाहिर झिके, कोअर्डिनेट बन्ड IF5, के भन्दा IF5। त्यस्तै मलाई भन यसको निकाल त, BR F3 हुन्छ है, F3 मैले लेखेँ है, F3 लेखिसकेँ है। सुन F3 लेखिसकेँ, सुन BR हैन, BR F4 नेगेटिभ, BR F4 नेगेटिभ भने के होला, F नेगेटिभ मैले बाहिर झिके, कोअर्डिनेट बन्ड BR F3। यो यति नाटक म किन गरिरहेको छु एकछिनमा तिमीले थाहा पाउँछ के, यो मैले यति नाटक किन गरिरहेको छु एकछिनमा थाहा पाउँछु। यो थियो नेगेटिभ चार्ज वाला। अब सुन, थर्ड केसेस व्हिच इज द लास्ट केसेस, थर्ड केसेस केटाइन, अदर केटाइन। ध्यान दिनु न, यदि हाम्रो केटाइन छ भने हैन, यदि हाम्रो केसेसमा केटाइन छ भने कसरी थाहा पाउने कतिवटा निकाल्ने भन्ने। सुन, त्यो नेगेटिभ चार्जको बेसिसमा निकाल्ने, एउटा नेगेटिभ चार्ज छ भने एउटा निकाल्ने, दुईटा नेगेटिभ चार्ज छ भने दुईटा निकाल्ने, तीनटा नेगेटिभ चार्ज छ भने तीनटा निकाल्ने के, त्यो कतिवटा निकाल्ने, द्याट इज बेस्ड अन द नम्बर अफ नेगेटिभ चार्ज। अब सुन, पोजिटिभ चार्ज वाला छ भने कसरी थाहा पाउने, यदि केटाइन छ भने के बुझ्यो भने, केटाइन छ भने पोजिटिभ चार्ज
पोजिटिभ चार्ज प्रेजेन्ट एट सेन्ट्रल एटम, यो फिक्स्ड हो। यदि पोजिटिभ चार्ज छ भने के बुझ्यो भन्दाखेरि पोजिटिभ चार्ज छ भने त्यो पोजिटिभ चार्ज कहाँ हुन्छ? सेन्ट्रल एटममा हुन्छ। कहाँ हुन्छ भने त सेन्ट्रल एटममा। एउटा एक्जाम्पल दिइरहेको छु, लिएर PCl4 पोजिटिभ चार्ज। के PCl4 पोजिटिभ चार्जमा तिमीले के बुझ्नु पर्यो? यो पोजिटिभ चार्ज कहाँ रहेछ? सेन्ट्रल एटम। एन्ड द सेन्ट्रल एटम इज फस्फोरस। यसो गर, P पोजिटिभ लेखिहाल, P पोजिटिभ। किनभने क्लोरिनको भ्यालेन्स के हुन्छ? 1 हुन्छ। चारवटा छ भने सिंगल बन्ड क्लोरिन, सिंगल बन्ड क्लोरिन, सिंगल बन्ड क्लोरिन, सिंगल बन्ड क्लोरिन, आन्सर। मलाई भन, फस्फोरससँग लोन पेयर कति हुने भयो? लोन पेयर कति हुने भयो? 0। बन्ड पेयर कति हुने भयो? 4। PCl4 पोजिटिभमा हैन, PCl4 पोजिटिभमा लोन पेयर 0, बन्ड पेयर 4। ल यसको निकाल त, फटाफट निकाल। ICl4 पोजिटिभ निकाल त। ICl4 पोजिटिभ, ICl4 पोजिटिभ। ल भने ICl4 पोजिटिभ स्ट्रक्चर बनाउनु पर्यो भने के गर्छौ? आईमा पोजिटिभ चार्ज लगाइदिहाल। क्लोरिन भयो, क्लोरिन भयो, क्लोरिन भयो, क्लोरिन भयो। आइडिनमा हैन, आइडिनको भ्यालेन्स सेलमा हाउ मेनी इलेक्ट्रोन भन? 7 वटा इलेक्ट्रोन। पोजिटिभ चार्ज भनेपछि एउटा गयो, 6 वटा इलेक्ट्रोन। एउटा यो, एउटा यो, एउटा यो, एउटा यो, 4 वटा बन्डिङमा गयो। बाँकी 2टा छ, which is lone pair। सो मलाई भन्नु त ICl4 पोजिटिभमा हैन, ध्यान दिनु है म के भनिरहेको छु। ICl4 पोजिटिभमा यो आयोडिनसँग ICl4 पोजिटिभमा आयोडिनसँग बन्ड पेयर कतिवटा भन? बन्ड पेयर 4 वटा। लोन पेयर कतिवटा भन? लोन पेयर एउटा। बन्ड पेयर 4 वटा, लोन पेयर एउटा। भेरी गुड। कसले लेखा छ? सिटिकुला प्यारोट भनेर लेखा छ है। ल थर्ड, यसको निकाल, फटाफट निकाल त। ICl2 पोजिटिभको निकाल त। ICl2 पोजिटिभमा निकाल। लोन पेयर कतिवटा? बन्ड पेयर कतिवटा? थाहा छ? ICl2 पोजिटिभको निकाल्नु पर्यो भने सेन्ट्रल एटम भनेको I भयो, जुनसँग के हुन्छ? पोजिटिभ चार्ज हुन्छ के। पोजिटिभ चार्ज वाला केसेस छ भने के बुझ्नु पर्यो भन्दाखेरि त्यो पोजिटिभ चार्ज कहाँ हुन्छ? सेन्ट्रल एटममा हुन्छ है। यहाँ क्लोरिन भयो, यहाँ क्लोरिन भयो। ल भन, एउटा इलेक्ट्रोन गयो, पोजिटिभ चार्ज भनेपछि पोजिटिभ चार्ज भने एउटा इलेक्ट्रोन गयो, यो बन्डिङमा गयो, यो पनि बन्डिङमा गयो। सो लोन पेयर कति र बाँकी भयो थाहा छ? लोन पेयर एउटा, लोन पेयर अर्को, लोन पेयर। सो 2 लोन पेयर। सो ICl2 पोजिटिभमा लोन पेयर 2टा, बन्ड पेयर पनि 2टा। लोन पेयर 2टा, 2 लोन पेयर अनि 2 बन्ड पेयर। रमाइलो लागिरहेछ? रमाइलो लागिरहेछ? फटाफट भन, रमाइलो लागिरहेछ कि छैन? फटाफट भन्न यार। ल भन, I3 पोजिटिभमा निकाल त। I3 पोजिटिभमा हैन, I3 पोजिटिभमा लोन पेयर कतिवटा? सेन्ट्रल एटमसँग है। I3 पोजिटिभमा लोन पेयर कतिवटा? सेन्ट्रल एटमसँग। चाहिँ पहिला हामीले के गर्नु पर्यो? I3 पोजिटिभमा, सो सेन्ट्रल एटम भनेपछि आयोडिन पोजिटिभ, आयोडिन आयोडिन, यही होला। I3 पोजिटिभको स्ट्रक्चर यही हो। I3 पोजिटिभको स्ट्रक्चर यो हो। ठिक छ? ठिक छ? यहाँ छ? ठिक छ? ल भने लोन पेयर कतिवटा भन त? लोन पेयर 2टा। हाउ मेनी लोन पेयर भन? लोन पेयर 2टा। कहाँ एउटा हुन्छ यार? 2टा लोन पेयर छ नि त, 2 लोन पेयर। यो IIT को क्वेसन हो, क्वेसन अफ IIT। मलाई भन, दिस इज द स्ट्रक्चर अफ I3 पोजिटिभ। I3 नेगेटिभको स्ट्रक्चर के होला? वाट इज स्ट्रक्चर अफ I3 नेगेटिभ भन? I3 नेगेटिभ बनाउनु पर्यो भने एउटा I नेगेटिभलाई मैले बाहिर झिक्दिएँ। दिस इज कोअर्डिनेट बन्ड, दिस इज I, दिस इज I, यही हो। थाहा छ? दिस इज द स्ट्रक्चर अफ I3 पोजिटिभ एन्ड दिस इज स्ट्रक्चर अफ I3 नेगेटिभ। ल भन त, क्वेसन अफ IIT, I3 नेगेटिभमा टोटल लोन पेयर कतिवटा? टोटल लोन पेयर इन I3 नेगेटिभ निकाल त। I3 नेगेटिभमा टोटल नम्बर अफ लोन पेयर कतिवटा? I3 नेगेटिभमा टोटल नम्बर अफ लोन पेयर कतिवटा? I3 नेगेटिभमा टोटल नम्बर अफ लोन पेयर कतिवटा? सिचोटी हेर, म निकालिदिइरहेको छु। निकाल त कतिवटा लोन पेयर होला भन त। I3 नेगेटिभमा टोटल नम्बर अफ लोन पेयर कतिवटा? I नेगेटिभ कोअर्डिनेट बन्ड
कोअर्डिनेट बन्ड आई आई ठीक छ। अब के गर भन्दाखेरि यहाँ 1 2 3 4 5 6 यहाँ पनि 1 2 3 4 5 6 1 2 3 4 5 6 थाहा छ यो नेगेटिभ चार्ज भनेको दुईटा दुईटा इलेक्ट्रोन हो है, जुन चाहिँ के भएको छ डोनेट भएको छ, जुन चाहिँ के भएको छ डोनेट भएको छ। कहाँ तिनटा तिनटा लेखिरहेको छु मैले, के लेखेको छु टोटल नम्बर अफ लोन पेयर लेखिरहेको छु। टोटल नम्बर अफ विनम्र भण्डारीको आन्सर राइट हो। विनम्र भण्डारीको आन्सर राइट, यस द आन्सर इज 9। टोटल सेन्ट्रल एटमको सोधिरहेको होइन नि त, टोटल सोधिरहेको छ के। यहाँ चाहिँ तिमीलाई होइन यो मैले चाहिँ अघि I3 पोजिटिभमा होइन लोन पेयर अफ सेन्ट्रल एटम सोधिरहेको थिएँ, सेन्ट्रल एटम लोन पेयर अफ, यहाँ चाहिँ तिमीलाई टोटल नम्बर अफ लोन पेयर सोधिरहेको छ कि। सो काउन्ट गर त, टोटल लोन पेयर काउन्ट गर त, एउटा लोन पेयर, दुईटा लोन पेयर, तिनटा लोन पेयर, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9 भयो, 9 लोन पेयर, 9 लोन पेयर। एकचोटि फेरि सुन, एकचोटि हामी फेरि स्ट्रक्चर बनाऊँ है। I3 पोजिटिभ, I3 नेगेटिभ। ल I3 पोजिटिभ भनेपछि सेन्ट्रल एटममा पोजिटिभ चार्ज, एउटा I अर्को I। I3 नेगेटिभ बनाउनु पर्यो भने के गर्ने भन त, यो I नेगेटिभ मैले बाहिर झिक्दिएँ, कोअर्डिनेट बन्ड I2 भनेपछि I त भयो नि। र यहाँ चाहिँ मेरो क्वेसन के थियो भन्दाखेरि यो I3 नेगेटिभमा टोटल नम्बर अफ लोन पेयर काउन्ट गर भनिरहेको छु के। 1 2 3 4 5 6 7 8 9 10 11 12 भने 6 भयो, 7 8 9 9 लोन पेयर। कति आयो भन त, 9 लोन पेयर। ल भने यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट भन त। यहाँसम्म त पक्कै बुझेको हुनुपर्ने जस्तो लागिरहेको छ मलाई। यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट। स्ट्रक्चर बनाउन जाने अलिकता सजिलो भयो। ल न त ClO4 नेगेटिभ बनाउनु पर्यो भने के गर्छौ, ClO4 नेगेटिभ स्ट्रक्चर बनाउनु पर्यो भने, ClO4 नेगेटिभ स्ट्रक्चर बनाउनु पर्यो भने के गर्छौ। ClO4 नेगेटिभ स्ट्रक्चर बनाउनु पर्यो भने के गर्छौ भन त। क्लोरिन सेन्ट्रल एटम O नेगेटिभ, डबल बन्ड O, डबल बन्ड O, डबल बन्ड O गर्ने हो। सल्फर सल्फर फस्फरस, सल्फर फस्फरस अनि के भन, क्लोरिन छ भने कोअर्डिनेट बन्ड लाउने होइन, के लाउने भने डबल बन्ड O लाउने हो। ल अब हामी नेक्स्ट क्लासमा के पढ्छौँ सुन है। नेक्स्ट क्लासमा नेक्स्ट क्लासेसको बारेमा भनिदिन्छु होइन। नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ हेर, म टपिक लेखेर छोडिदिन्छु। नेक्स्ट क्लासमा हामी के पढ्छौँ, प्रोपर्टिज अफ आयनिक कम्पाउन्ड। लेख त हेडिङ लेख, प्रोपर्टिज, प्रोपर्टिज अफ आयनिक कम्पाउन्ड। र फर्स्टमा होइन, फर्स्टमा हामी के पढ्छौँ, फिजिकल स्टेट। फर्स्टमा हामी के पढ्छौँ भन, फिजिकल स्टेट। ल नेक्स्ट क्लासमा हामी के पढ्छौँ, प्रोपर्टिज अफ आयनिक कम्पाउन्ड, फिजिकल स्टेट, नन डिरेक्सनल बिहेभियर अनि यो सबै कुरो डिटेलमा पढ्छौँ के। सो नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ भन्दाखेरि प्रोपर्टिज अफ आयनिक कम्पाउन्ड्स। यो एउटा दुईटा क्लासेसमा यो आयनिक कम्पाउन्ड सकिहाल्छ है। त्यसपछि म स्टार्ट गर्छु के अरे हाइब्रिडाइजेसन, कोभलेन्ट बन्डिङहरू स्टार्ट गर्छु है। 2-4वटा लेक्चर्स अझ हुन देऊ, त्यसपछि क्वेसन गर्न जानु के। 2 देखि 4वटा लेक्चर्स अझ हुन देऊ, त्यसपछि तिमीहरू चाहिँ क्वेसन गर्न जानु, सबै क्वेसन बन्छ तिमीहरूको। ल आज क्लास कस्तो लाग्यो। इलेक्ट्रोको क्लास भोलि हुन्छ, इलेक्ट्रोको क्लास भोलि हुन्छ र भोलि हामी के पढ्छौँ, सी पढ्छौँ। भोलि हामी के पढ्छौँ, SHEC स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पढ्छौँ अनि E नट सेल निकाल्ने फर्मुला पनि पढ्छौँ र 2-4वटा न्युमेरिकल पनि गर्छौँ। यस विनम्रले कोड बनाएको छ पास्कल भनेर, पास्कल भनेको PSCL, पास्कलले के गरिरहेछ, एन्ड इज फ्यामिली, पास्कल एन्ड इज फ्यामिली ब्रेकिङ द रुल्स अफ द सोसाइटी। अलिकता जस इनअर्गेनिकमा हल्का पहिलाभन्दा कम्पेरिटिभली अलि राम्रो फिल गरिरह होला नि तिमीहरू होइन, कम्पेरिटिभली क्या पहिलाभन्दा जस हल्का
इनअर्ग्यानिक त सजिलो जस्तो फिल गरियो होला नि। ल सो भोलि हाम्रो 3 बजे क्लास हुन्छ है। 3 बजे क्लास हुन्छ अनि राति 10 बजे दुईटा क्लास चाहिँ भोलि 3 बजे अनि राति 10 बजे।